केटा 10 लाइक्स र 500 सब्सक्राइब पुऱ्याइदेऊ ल एससीको फ्यानहरू जसो तसो लेट्स गो एससी लेट्स गो यहाँ उनले फेस गरिसके हाई भोल्टेज डोमिनेसन क्रिउका एरो फिनिस हुन पुग्ने बित्तिकै स्लिपीको लागि एलिमिनेसन काउन्ट बढ्न पुग्ने छ डोमिनेसनमा नाम उनको आइसक्यो आइसीको अगेन्स्टमा स्काइलाइट गेमिङको प्लेयरहरूले यहाँ कमिटमेन्ट देखाइदियो आएको प्लेयरलाई रोकिदिउँ भन्न खोज्दै थियो रिजेटले उतातिर नक फेस गर्नु परेको छ आइसीको एचपी एकदमै कम छ माथि थ्रोएबल फालिन्थ्यो बाहिर निस्केर भन्ने कुराको चान्सेस एकदमै कम छ पछाडि रहेको प्लेयरले सपोर्ट प्रोभाइड गरिदियो भने प्लेयर डाउन हुने डर हुन पुग्ने थियो भने हाई भोल्टेज डोमिनेसन क्रिउ डिआरएसका प्लेयरलाई समात्न पुगेको छ आज स्विटेस्ट डे हुनसक्छ रिभेन्ज लिने यता आइसी आइसके तलपट्टि कसैले नदेख्ने हो कि भन्दा भन्दै आइसकेको छ डिबिएस बचाउनको लागि जान भ्याउँछन् कि भ्याउँदैनन् स्टलवर्टलाई यहाँ सटडाउन गर्न सकिन्छ कि सकिँदैन हो कि नक त निकालिएको छ यहाँ बट स्काइलाइटको पनि अवस्था खासै राम्रो छैन त्यहाँ स्मोक छ कसलाई हान्ने हो कसलाई देख्ने हो ड्यामेज कसले कनेक्ट गर्ने हो एसीका लास्ट रिमेनिङ प्लेयर्स छन् त्यहाँ 1v1 को क्ल्यास रहेको थियो ओके डट एचपीमा निमाले आफ्नो टिमलाई बचाउन भ्याउने भयो स्टल मेरो प्रिडिक्सन मिल्यो एससीका माफिया निन्जा अगाडि बढेका छन् थ्रोएबल फालियो एससीको तर्फ 12 स्लेयरको अगेन्स्टमा स्लेयर होइन पछाडिको रुखमा जान्छु भन्छन् पछाडिको एरिया कभरमा लिनेछन् निमाको तर्फ 12 फालिँदैछ अर्को नेड त्यो कहाँसम्म जानेछ त्यही अगाडिको रुखमा छ भन्ने कुराको कल आउँदै थियो कि यो के थियो बक्की घुमाएर अगाडिबाट दर्शन भने उनले अनि फर्काएर फेरि पनि आफू सेफ एन्ड साउन्ड आइपुगेका छन् प्रिसियसले सर्ट दिनेछन् कि नो फियरलाई होइन नो फियरले चाहिँ दिनेछन् अनि सुसको कमिटमेन्टले नो फियरलाई डाउन निकाल्ने यता स्लेयर डाउन अब कुरा रहेछ 1v2 को माफिया निन्जाको एचपी एकदमै कम रहेको छ सुसलाई यहाँ ब्लू जोनले ड्यामेज दिनेछ अगाडि बढ्न जरुरी डिबिएस लिएको छन् हातमा बट सुते हुने एचपी घट्यो तीनटा नेड युज गर्ने उनको पहिला प्लान रहेको छ हिट मार्कर आइसक्यो निमालाई थाहा भइसक्यो यही साइडमा छ प्लेयर भनेर डज पनि गर्नु छ एक गोली पनि कनेक्ट गर्नु छ ओके आयो शटगन बट गयो शटगन यो पालि चाहिँ शटगन कनेक्ट भएन फाइनली साइन अप रिलिफ एउटा चिकन डिनर आएको छ यहाँ एफसीका फ्यान्सहरू कति खुसी हुन्छन् त अब 4 चोटि मौका लगाए स्मोक वैकुण्ठमा भयो ओ माय गॉड दिस वाज भेरी इन्ट्रेस्टिङ फाइट फोरेमीको एगेन्स्टमा निमाले त्यो गाडी कुचाएर मारिदिनु डीले एएसएललाई पुश गर्न दिएर पनि लट्स अफ पोजिटिभ नेपाली टिमकै तर्फबाट यदि आएर म्याच जित्छ डेयरिङ यसलाई भन्छ डेयरिङ साथीहरू यस्तो हल्का